सुंगुर त हैन घरको भाइको घरको भाइ जस्तो लाटा छ नि त फुतुना हेर न चिनी फुतुना ला ए आम्मा वा छपन छपन रोड गलास छ है चराले बाटो पाएन नि बाटो पाएन नि दिलले गर्दा है त्यहीबाट आयो मलाई पनि पाउट गरेर हाल्नु नि यो अहिले चाहिँ पाएँ बाटो पाएँ बाटो पाएँ गयो गयो चरा